शक्तिको निरन्तरता। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन। नेपाली कांग्रेसको इतिहास र वर्तमानको हरेक कोण र दृष्टिकोणको खबर। हरेक मोड, गठजोड, तोडमोड र होडको खबर। कांग्रेस जन जनको मनको खबर। हरेक प्रहरको खबर महाधिवेशन मैदानबाट प्रत्यक्ष। हरेक क्षणको खबर मात्र एबी न्यूज खबरमा। राम जानकी विवाह पञ्चमी भव्य महोत्सवको इतिवृत्ति। जनकपुर धामबाट राम जानकी डोलाको सवारी। परम्परागत धार्मिक सम्पदाको अद्भुत झाँकी। विवाह पञ्चमीको प्रत्येक झलकको वर्णन। जनकपुर धामबाट प्रत्यक्ष राम जानकी दर्शन। यही मङ्सिर 20 देखि 23 गतेसम्म प्रत्यक्ष मात्र एबी न्यूज खबरमा। केमा उठ्दै हुनुहुन्छ कि हुनुहुन्न? दाइ म अहिले यसबाट केमा उठिन दाइ। नमस्कार, म चाहिँ उठ्दै हो फेरि। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। पुस्तान्तरणकी पुरातन शक्तिको निरन्तरता, यो नेपाली कांग्रेसको 14औं महाधिवेशन केन्द्रित यो विशेष कार्यक्रममा यहाँहरू समक्ष हामीसँग दुईजना अतिथि स्टुडियोमा कुराकानी गर्न उपस्थित हुनुभएको छ। र नेपाली कांग्रेसको 14औं महाधिवेशन 24 गतेबाट 27 गतेसम्म काठमाडौँमा हुँदैछ। र नेपाली कांग्रेसले जुन नीति, विचार र सिद्धान्त बोकेको छ, यो विचार, नीति र सिद्धान्तमा नयाँ नेतृत्व छनौटको चरणमा नेपाली कांग्रेस अहिले अगाडि सरेको छ। अब पुस्तान्तरण कि नयाँ नेतृत्व आउने नेपाली कांग्रेसको यो 14औं महाधिवेशन मार्फत र अहिलेको जुन नेपाली कांग्रेसको रणनीति छ, यो रणनीति अन्तर्गत विभिन्न एउटा समूह बनाएर आफ्नो तर्फबाट उम्मेदवार छनौटको कार्य पनि अगाडि बढिरहँदाखेरि नेपाली कांग्रेस अब कसरी सुदृढ अगाडि बढ्ला त? आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसका लागि स्टुडियोमा दुईजना हुनुहुन्छ। नेपाली कांग्रेस लमजुङका नेता वृषराज गुरुङ र त्यसै गरी नेपाली कांग्रेसका अर्का नेता परशुराम पोखरेल। दुवैजनालाई स्वागत छ। धन्यवाद। अब सर्वप्रथम अलिकति पाकै व्यक्तिबाट म सुरुवात गर्न चाहन्छु, परशुरामजीसँग। हजुर। अब 14औं महाधिवेशन नजिकै छ। यहाँहरूले पनि आफ्नो उम्मेदवारी होइन प्रस्तुत गर्नुभएको छ, घोषणा पनि गर्नुभएको छ। खासमा अहिले 14औं महाधिवेशनलाई नेपाली कांग्रेसले कसरी अगाडि बढाउन खोजेको यहाँलाई आभास भइरहेको छ? मूलत समस्या कोभिडबाट सुरु भयो। नेपाली कांग्रेसले सोचे जस्तो किसिमबाट न हामीले न केन्द्रीय नेतृत्वले नेपाली कांग्रेस यो 14औं महाधिवेशनलाई अगाडि बढाउन सकेनौँ। हाम्रो नीति तथा कार्यक्रमको लागि हामीले छुट्टै महाधिवेशन गर्नुपर्ने अवस्था छ र अहिले हामी मात्र निर्वाचनमा केन्द्रित भएर जानुपर्ने अवस्था आयो। यो नयाँ त हो, तर अवस्था आफैमा गम्भीर सिर्जना भएको हुनाले यसरी जानु परेको थियो। र यो के गर्नुपर्ने थियो भने हामीसँग यदि समय भएको भए र कोभिडको समस्या नभएको भए कांग्रेसका नीति तथा कार्यक्रमको लागि छुट्टै योभन्दा पहिला नै कार्यक्रम गरेर महाधिवेशन गरेर पास गरेर यसमा लिएर आउनु पर्ने थियो। र त्यो विचारमा चाहिँ कसलाई चाहिँ नेता बनाउने, कसलाई सभापति बनाउने, पदाधिकारी बनाउने भन्ने कुरा हामी केन्द्रित हुन सक्थ्यौँ। त्यो हुन सकेनौँ र एकैचोटि हामी नीति तथा कार्यक्रम बिहिनै अगाडि बढ्नुपर्ने अवस्था भएको हुनाले तपाईँले लेख्नु भएको छ पुस्तान्तरण पुरातन शक्ति कि नयाँ शक्ति भनेर। यसैले अन्यल गराउँछ। अलिकति नयाँमा पनि केही पनि विचार आएको छैन, पुरानाको पनि कुनै पनि विचारहरू धारणाहरू आएको छैन। पुरानाको बारेमा धेरै धारणा आवश्यकै छैन, सबै थाहै छ। नयाँको पनि विचार आउँथ्यो कि आउँदैन थियो भन्ने कुरामा शङ्का उत्पन्न भएको छ। हेर्नुहोस्, जुन कार्यक्रम लिएर गाउँ गाउँमा पुग्नु पर्थ्यो, ठाउँ ठाउँ पुग्नु पर्थ्यो, त्यो छैन। त्यो चाहिँ विलम्ब भएको कारणले गर्दाखेरि विलम्ब भएको छ। लोकतन्त्रका लागि विपिवाद भन्छौँ नि हामी, त्यसको व्याख्या नै गर्न सकिरहेको अवस्था छैन अहिले। र मलाई के आशा थियो भने नयाँ पुस्तामा जो अहिले अग्रसरता देखिएको छ, त्यो अग्रसरता देखिने पुस्ताले पनि यो कार्यक्रमहरू ल्याउन सकेको अवस्था छैन। र फेरि पुरातन कि पुस्तान्तरको कुरामा अहिले नयाँ पुस्ताले त फेरि सभापति उम्मेदवार दिने कोही पनि देखिया छैन नि त। त्यसकारण पुरातन र पुस्तान्तरको कुरै उठेन यहाँ।
यहाँ नयाँ र पुरानो दुइटैको मिक्समा फ्युजनमा अगाडि बढ्ने अवस्था पो देखिएको छ त। यो दुईटा नभइकन नेपाली काङ्ग्रेस चल्दैन। पुरानाको अनुभव, नयाँको ऊर्जा उत्साह भन्ने कुरा चाहिँ 14औं महाधिवेशनबाट देखिन्छ है स्पष्ट रूपमा। विश्वजी, जस्तो अब अहिले दुवैजना स्टुडियोमा उपस्थित भइरहँदाखेरि एउटै पार्टीमा पुरातन कि पुस्तान्तरण भन्ने सन्दर्भमा यहाँहरू पनि एउटा हेर्ने भने पुस्तान्तरणकै उसमा चाहिँ उमेरको हिसाबले पनि यहाँहरू त्यस्तै देखिनुहुन्छ होइन। यो 14औं महाधिवेशन चाहिँ यहाँहरूले आयोजना गरिरहँदाखेरि अघिल्लो महाधिवेशनमा गरेका कामलाई अहिले 14औं महाधिवेशनमा मिसाउँदाखेरि, सम्मिश्रण गर्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ कुन बाटो अवलम्बन गरेको, यहाँ उहाँले भन्नुभयो नि गाउँठाउँमा नीति तथा कार्यक्रम सिद्धान्तलाई परिचालन गर्नुपर्ने, जुन कार्यकर्तामाझ लानुपर्ने र नयाँ नेतृत्व प्रतिनिधि चाहिँ छानेर त्यसरी आउनुपर्नेमा अहिले त्यो हुन सकेन, विविध कारणले गर्दै, परिस्थितिजन्य कारणले गर्दाखेरि। कस्तो देख्नु भएको छ यहाँले चाहिँ? सर्वप्रथम त यो तपाईँको लोकप्रिय टेलिभिजनको माध्यमबाट देशैभरिबाट काठमाडौँमा आउनुभएका महाधिवेशन महासमितिका सम्पूर्ण साथीहरूलाई हार्दिक जय नेपाल सहित नाना अभिवादन र उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र तपाईँले जुन सवाल राख्नु भएको छ, नेपालको संविधान जारी भएपछि यो मुलुकको नयाँ संरचना जुन बन्यो, सङ्घात्मक जुन संरचना छ, सङ्घीय संरचना छ, स्थानीय तहका संरचना अनुसार नेपाली काङ्ग्रेसको संरचना बनेको थिएन। नेपाली काङ्ग्रेसको यो विधान अनुसार, नेपालको संविधान अनुसार सम्पूर्ण स्थानीय तहबाट समावेशितामा आधारित प्रत्येक वडा तहबाट, टोल तहबाट र स्थानीय तहबाट प्रदेश क्षेत्र, प्रतिनिधि सभा क्षेत्र, जिल्ला हुँदै हामीले प्रदेश कार्य समितिको पनि अधिवेशन सम्पन्न गरिसकेका छौँ। नेपाली काङ्ग्रेसले स्थानीय तहमा आफ्नो उपस्थिति, आफ्नो नेतृत्व दिइसकेको छ। यसभन्दा अगाडि 13औं महाधिवेशनबाट निर्वाचित भएका कार्य समितिहरूको व्यवस्थापनबाट, संयोजनबाट, छलफलबाट सहमतिका आधारमा नेतृत्व थियो। अहिले आफ्नो कार्यकर्ताले आफ्नो नेतृत्व चयन गरेको अवस्था छ। यसले नयाँ सोच, एउटा पुस्तान्तरणको सवाल र पुरातन शक्तिको निरन्तरता भन्ने जुन तपाईँले मुद्दा राख्नु भएको छ, यसप्रति केही मेरो टिप्पणी छ। युवा नेतृत्व पुग्दैमा पुस्तान्तरण भइहाल्यो र युवा सोच आइसक्यो भन्ने पनि म मान्दिनँ। उसँग राजनीतिक क्रियाशीलता, राजनीतिक सुझबुझ, यो मुलुक हाँक्न सक्ने र नेपाली काङ्ग्रेसको नेतृत्व दिन सक्ने त्यो खालको सोच उसँग छ कि छैन? स्वयं युवा नेपाली काङ्ग्रेसको नेतृत्व दिन सक्ने अवस्थामा छ कि छैन? नेपाली काङ्ग्रेसको वैचारिक धरातललाई स्थानीय स्तरसम्म अत्यन्तै मजबुत ढङ्गबाट लान सक्ने, आम कार्यकर्तामा, आम नागरिकमा नेपाली काङ्ग्रेसको मुद्दालाई स्पष्ट पार्न सक्ने त्यो युवा राजनीतिक रूपमा नेतृत्वमा आउँदा अत्यन्तै राम्रो रहन सक्छ। तर स्वयं युवा सोच पुरातन सोच, सामन्ती सोच भयो भने के गर्ने? प्रश्न यहाँनिर छ। त्यसैले पुरातन शक्तिको निरन्तरता भन्ने जुन तपाईँले कार्यक्रम दिनुभएको छ, यसप्रति मेरो टिप्पणी यो हो कि हामीले पुरातन सोच उमेरले पाकालाई मात्र नठानौँ। उमेरले पाको भएको अत्यन्तै राजनीतिमा अनुभव प्राप्त जेल नेलसँगै नयाँ पुस्तासँग आफ्नो राजनीतिक सम्झौता गर्न सक्ने, यो मुलुकको भावी राजनीतिलाई नयाँ पिँढीसँग सम्झौता गर्न सक्ने यदि कोही उमेरले पाको या नयाँ पुस्ताको जो कोही आउँदा पनि हुन्छ। तर यो मुलुकको राजनीतिक भविष्य के हो? आम नागरिकको भविष्य के हो? नेपाली काङ्ग्रेसले यो मुलुकलाई जुन खालको नेतृत्व दियो, अब विकाससँग युवालाई कसरी जोड्न सकिन्छ? यो मुलुकको आर्थिक समृद्धि, बेरोजगारको अन्त्य नेपाली काङ्ग्रेसको नेतृत्वमा कसरी गर्न सकिन्छ? यो लोकतान्त्रिक संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन जारी भयो, तत्कालीन श्रद्धेय सभापति सुशील कोइराला उहाँको नेतृत्वमा मुलुकलाई एक ढिक्क बनाएर लोकतान्त्रिक संविधान जुन जारी भयो, यसको निरन्तरता, यसको संस्थागत विकास नेपाली काङ्ग्रेसको राजनीतिक नेतृत्वमा निर्भर रहन्छ। यहाँनिर सुझबुझपूर्ण राजनीतिक नेतृत्व आवश्यक छ। त्यसैले मैले यहाँहरूले बुझाउनु भएको विषयमा के हो भने युवाहरूको पनि प्रतिनिधित्व जरुरी छ, यहाँ अनुभवी व्यक्तिहरूको पनि प्रतिनिधित्व जरुरी छ। त्यो नेतृत्व गर्दै गर्दा नयाँ विचारलाई पनि ठाउँ दिनु पर्यो। पुरानो पुस्ता पाकाले जुन पार्टीलाई चाहिँ हाँकिरहेका थिए, यो अवस्थामा ल्याइरहेका थिए भने उहाँलाई पाखा लगाएर नयाँ पुस्ताले मात्रै केही गर्न सक्दैन भन्ने यहाँको भनाइ। महाधिवेशन प्रतिनिधिज्यूहरूलाई मेरो हार्दिक अनुरोध छ, अहिलेको केन्द्रीय महाधिवेशन राजनीतिक नेतृत्वमा जो पुर्याउनुहुन्छ उहाँहरूले आफ्नो विवेक प्रयोग गरेर यो नेतृत्वलाई राजनीतिक नेतृत्वमा पुर्याउँदै गर्दा, जो पुस्तान्तरणको सवाल उठाइरहनु भएको युवा छ उहाँ नेतृत्वमा पुग्दै गर्दाखेरि
सम्पूर्ण अनुभवी व्यक्तिहरू, त्यहाँका पुराना व्यक्तिहरू, पार्टीका नेतृत्वहरू अपहेलित हुने अवस्था नहोस्, हेलित हुने अवस्था नहोस्, भूमिकाविहीन हुने अवस्था नहोस्। र त्यहाँ रहेका पाको नेतृत्व जो पार्टीमा निरन्तर बसिरहनु भएको छ, यदि महाधिवेशन प्रतिनिधिले उहाँहरूलाई नै नेतृत्व दिएछ भने पनि नयाँ पुस्ताहरूको समायोजन, नयाँ पुस्ताहरूलाई भूमिका, राजनीतिक जिम्मेवारी दिने, पार्टी सङ्गठन निर्माणमा खटाउने र यो मुलुकको राजनीतिक भविष्य यो हो, यो मुलुकको विकासको गतिलाई यो रूपमा अगाडि लान सकिन्छ भन्ने युवा पङ्क्तिलाई पनि जिम्मेवारी दिन सक्ने त्यो फराकिलो छाती भएको राजनीतिक नेतृत्व आजको आवश्यकता हो। अब परशुरामजी, हजुर, नेपाली कङ्ग्रेस एउटा लोकतन्त्रमा निकै विश्वास गर्ने पार्टी र कतिपय अवस्थामा चाहिँ पार्टीले लोकतन्त्रलाई लत्याएको कुराहरू पनि हामी सुन्छौँ होइन। र एउटा जुन पार्टीप्रति निष्ठा राख्ने, पसिना बगाउने र अग्रमोर्चामा रहेर कार्य गर्नेलाई पाखा लगाउने प्रवृत्ति नेपाली कङ्ग्रेसमा पनि देखियो। कतिपयले त्यस्तो खालको गुनासो पनि गर्छन् होइन। यहाँले पनि निकै लामो समयदेखि यो पार्टीमा चाहिँ आफूलाई क्रियाशील रहँदै यो अवस्थासम्म आइरहनु भएको छ। 14औं महाधिवेशनमा तपाईँ पनि उम्मेदवारको रूपमा प्रस्तुत भइरहनु भएको छ। साँच्चीकै तपाईँले चाहिँ पार्टीलाई चाहिँ ताली पड्काउने अवसर पाउनु भएको छ कि गाली मात्रै गरिने अवसर पाइरहनु भएको छ कि तपाईँको ठाउँ चाहिँ कतिको सुरक्षित छ? यसो छ कुरो, हामी लोकतान्त्रिक पद्धतिमा जाँदै गर्दा, प्रवेश गर्दै गर्दा हामी बढी नै लोकतान्त्रिक, बढी क्रान्तिकारी भएका छौँ। हाम्रो पार्टीभित्रको आन्तरिक निर्वाचन प्रक्रिया नै असाध्यै अप्ठ्यारो र झन्झटिलो भएको छ। अस्ति मात्रै मैले हेटौँडामा भोट हालेर आएँ। म छोटोमा भन्छु कुराहरू। 92 जना मानिसलाई मैले भोट हाल्नु पर्यो र तपाईँले भने जस्तो पुस्तान्तरण चाहिँ त्यहाँ देखिएको छ। सबै नयाँ पुस्ताका मानिसहरू आएका छन्, 20, 21, 22, 23 वर्षका मान्छेहरू आएका छन्। कोही पनि नेताले, कोही पनि नेतृत्वले सबै प्रतिनिधिहरू चिन्न सक्ने अवस्था त छँदै थियो। 20% पनि प्रतिनिधिहरू चिन्न सक्ने अवस्था थिएन। अब मैले के गर्नु पर्यो भन्दाखेरि, म जुन टिमको थिएँ, गुटको थिएँ, अहिले नराम्रो रोग नेपाली काङ्ग्रेसभित्र के छ, गुट छ। त्यागी, दुःख गरेका, काम गरेका र सम्पूर्ण रूपमा चाहिँ आफूलाई पार्टीमा बलिदानी गरेका मान्छेहरू सबै पाखा लागेको अवस्था छ। किन छ भने जब तपाईँको गुटमा म परिनँ भने मलाई तपाईँले एउटा विद्यार्थीले स्कुलमा विद्यार्थीले होमवर्क गर्ने लिस्ट जस्तो दिनुहुन्छ, नाम भएको सबै, र म साइडमा त्यो राखेर खुइ त्यो नाम चाहिँ चिनो लगाउन थाल्छु। भनेको विवेक चाहिँ त्यहाँ विवेक छैन, विवेक शून्य हुन्छ, विवेक मर्छ त्यहाँ। हेर्नुहोस्, 92 जना मानिसलाई मैले चिनो लगाउँछु। चिनो लगाउँदै गर्दाखेरि त्यहाँ के रहन्छ त भने झुक्क्याएर कसैले यसै पालि क्रियाशील सदस्य लिएको मान्छे पनि कार्य समितिमा पुगेको हुन्छ र 20औं वर्ष 30औं वर्षदेखि काम गरेको मानिस जो त्यागी र निष्ठा छ त्यो मान्छे पाखा लागेको हुन्छ। किनभने त्यो गुटको कारणले, अहिले चरम गुटबन्दीको कारणले नेपाली काङ्ग्रेसलाई कहीँ घाटा हुन्छ भोलिका दिनमा पनि। यो निर्वाचन प्रक्रिया र गुटकै कारणले घाटा हुन्छ र यो महाधिवेशनमा, कम्तीमा 14औं महाधिवेशनमा केन्द्रीय नेतृत्वदेखि लिएर केन्द्रीय सदस्यसम्म छान्ने प्रक्रियामा पनि कहीँ त्यो समस्या आउँछ। अब हामीले खुला लगायतका सबै सदस्य छान्दा 100 भन्दा माथि सभासद 125 को हाराहारीमा हामीले छान्छौँ। सबैको नाम त सबैलाई थाहा हुँदैन। म कुन गुटको हुन्छु त्यो गुटको लिडरले मलाई त्यो लिस्ट दिन्छ र म यो बुढो भइसकेका मान्छेले 40 वर्ष काङ्ग्रेसमा बिताइसकेका मानिसले अब लिस्ट हेरेर चाहिँ नेताको नाममा चाहिँ भोट हाल्नु प्रक्रिया सुरु भएको छ। यो नेपाली काङ्ग्रेसले लिएको जुन नीति, जुन निर्वाचन प्रक्रिया छ, यो चाहिँ पुरातन सोच भन्ने कि यसलाई हामीले के गर्नु पर्थ्यो भने यसलाई हामीले छोटोमा जानु पर्थ्यो र नेतालाई विश्वास गर्नुपर्छ, विवेकपूर्ण नेतालाई हुनुपर्छ र विश्वास पनि गर्नुपर्छ। 12औं महाधिवेशनमा म आफै पनि थिएँ कि क्षेत्रीय सभापति पनि थिएँ, म महासमितिमा सदस्य पनि थिएँ, 11औंमा पनि थिएँ। म गर्दाखेरि क्षेत्रीय सभापतिसम्मले महाधिवेशनमा भोट हाल्न पाउनुपर्छ, पदेन महाधिवेशन प्रतिनिधि भएर भन्ने प्रस्ताव राख्ने पनि मै थिएँ र क्षेत्रीय सभापतिले तल्लो इकाइमा इलेक्सनमा लड्न नपरोस्, कार्यकर्ता इकाइ सदस्य क्रियाशील छ भनेर प्रस्ताव गर्ने पनि मै थिएँ। तर यसको मतलब यो होइन कि यो प्रक्रियासम्म आउने। हामीले के गर्नुपर्छ भने पदाधिकारी, ठिक छ, प्रज्ञा भवनमा हाम्रो कार्यक्रम थियो कि हामी एकल सभापति नीतिमा जाने कि बहुमतीय पद्धतिमा जाने भन्ने हिसाबमा हुँदाखेरि म टिपोट गरेर सुशील कोइराला लगाएको काम गर्ने टिपोट गर्ने मान्छे मै थिएँ त्यसमा। र 120 जना सदस्यहरूले एकल सभापतिकै नेतृत्वमा जानुपर्छ भन्नुभएको थियो। त्यहाँ 40 जना जतिले चाहिँ बहुमतीय पद्धतिमा जानुपर्छ भन्नुभएको थियो। तर हामी बहुमतीय पद्धतिमा गयौँ। हामी बहुमतीय पद्धतिमा जाँदाखेरि के थियो भने पदाधिकारीहरूको निर्वाचन ठिक थियो र भूगोलबाट ल्याउने सम्मको पनि निर्वाचनबाट गर्दा ठिक थियो।
अब बाँकी सबै त एउटा क्राइटेरिया बनाएर त्योभन्दा बाहिर गएर विधानलाई मिटेर काम गर्न नसक्ने अवस्था सिर्जना गरेर सभापतिलाई अधिकार दिनु पर्थ्यो। त्यो अधिकार सभापतिलाई भइदियो। रेखाजी, जस्तो अब जुन यो निर्वाचन प्रक्रिया छ, एउटा चाहिँ को उठेको छ, को व्यक्ति हो भन्ने जुन भोट हाल्ने थाहा नहुने अवस्था सिर्जना यो नेपाली काङ्ग्रेसले त्यो खालको गम्भीर अवस्था छ। यो म एउटा विषय जोड्न चाहे कि आदरणीय दाइ अत्यन्त सिनियर नेता हुनुहुन्छ, उहाँले जोड्नु भएको विषयसँगै अहिले गुट उपगुटको नाममा, ग्रुपको नाममा वडासम्म पनि भएका निर्वाचनहरूमा लिस्ट बाँड्ने काम भयो। त्यो लिस्टमा जो नेताहरूले एउटा आफ्नो आफ्ना समूहले राखेको लिस्टका आधारमा क्रियाशील सदस्यलाई त्यसरी नै मत राख्न लगाइयो, क्षेत्रीय प्रतिनिधिलाई लिस्टका आधारमा मत राख्न लगाइयो, महाधिवेशन प्रतिनिधि, गण्डकी अधिवेशन प्रतिनिधि अथवा सबै प्रदेश अधिवेशन प्रतिनिधिहरूले पनि आफ्नो प्रदेश अधिवेशनहरूमा लिस्टका आधारमा मतदान गरेको देखिन्छ। यसले नेतृत्वले यदि विवेकहीन निर्णय गर्यो भने कार्यकर्ताले लिस्टका आधारमा मतदान गर्दा विवेकहीन नेतृत्व आउन सक्छ। यसले विवेकलाई बन्धकमा राखेर महाधिवेशन प्रतिनिधि, महासमिति सदस्यहरूले आफ्नो मतदान गर्ने कुरा राम्रो हुँदैन, उपयुक्त हुँदैन। नेतृत्वले चाहेर वा नचाहेर लिस्ट तयार गर्छन्, आफ्नो आफ्नो समूह निर्माण गर्छ, आफ्नो आफ्नो राजनीतिक मुद्दा मिल्ने, आफ्नो आफ्नो परिवेश मिल्ने साथीभाइ बीचको सहमतिका आधारमा समूह 2टा 3टा 4टा पनि हुन सक्छ। तर त्यो लिस्टभित्र महाधिवेशन प्रतिनिधिले आफ्नो विवेकलाई यदि बन्धकमा राखेर मतदान गर्यो भने गलत नेतृत्व आउन सक्छ। भनेको यसले गर्दाखेरि त काङ्ग्रेस बन्छ भन्दा पनि बिग्रिने पो भयो। यसले गर्दा म जोड्न चाहेको के भने नेपाली काङ्ग्रेसको विधान यो अहिले समय सान्दर्भिक छ या छैन, म केन्द्रीय सभापति सहित सम्पूर्ण नेतृत्वलाई आग्रह गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसको विधान त्रुटिपूर्ण छ। नेपाली काङ्ग्रेसको विधान भावनात्मक रूपमा लेखिएको विधान जस्तो मलाई लाग्छ। नेपाली काङ्ग्रेस हाँक्नका लागि, नेपाली काङ्ग्रेसलाई परिचालन गर्नका लागि, नेपाली काङ्ग्रेस मजबुत रहँदा नेपालको लोकतान्त्रिक पद्धति मजबुत रहन्छ, नागरिकको हक अधिकार सुरक्षित रहन्छ भन्ने बाटोमा नेपाली काङ्ग्रेसको नेतृत्वले अगाडि लानका लागि नेपाली काङ्ग्रेसको विधान, यो अहिलेको विधानले नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन। अहिलेको विधान अत्यन्तै भद्दा खालको विधान छ। प्रत्येक टोल, वडा, क्षेत्र, नगर क्षेत्र, जिल्ला सबै ठाउँमा निर्वाचनमा जाँदा निर्वाचनमा लिस्ट बाँड्नु पर्ने, अब मतदान गर्नका लागि असहज हुने कार्यसमिति, जुन कार्यसमिति हामी बनाउँदैछौँ, यति ठुलो कार्यसमितिहरू बनाउँदैछौँ कि त्यो कार्यसमितिको कोरम पुग्न सक्दैन। त्यहाँ राजनीतिक साथीहरू आयो कि आएनन्, राजनीतिक साथीहरूले त्यहाँ प्रतिनिधित्व गर्न पाए कि पाएन। हामी पुस्तान्तरण, पुरातन शक्ति, यी सारा चिजको बहस गर्दै गर्दाखेरि युवाहरूले सहभागिता पाउनुपर्छ, नेतृत्व पाउनुपर्छ, प्रतिनिधित्व पाउनुपर्छ। म स्वयं क्षेत्रीय सभापति हुँदा अत्यन्तै सानो उमेरमा क्षेत्रीय सभापति भएर आएको, तर मलाई लाग्छ कि युवाले नेतृत्व गर्दै गर्दा एउटा परिपक्व जिम्मेवार नेता भूमिकाबाट विहीन नहोस्। एउटा परिपक्व नेतृत्वले नेतृत्व गर्दै गर्दा एउटा युवा शक्ति, एउटा युवा नेतृत्व पनि भूमिकाबाट च्युत नहोस्। म यो किन जोड्दैछु, यो संयोजन किन जरुरी छ भने यो विधानले त्यो संयोजन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न हामीमा छ। म त अनुरोध गर्छु कि केन्द्रीय महाधिवेशनमा विधान संशोधनका लागि केन्द्रीय समितिको तत्काल बैठक बसेर नेपाली काङ्ग्रेसका लागि आवश्यक विधान तयार गरियोस्। प्रशस्त समय छ, जस्तो अब विधानको चाहिँ गर्न सक्छ। अब तपाईँ मान्नुहोस्, पदाधिकारी कोषाध्यक्ष बाहेक सबै निर्वाचित हो। पदाधिकारी सबै निर्वाचित रहँदै गर्दा निर्वाचित भएर आएको पदाधिकारीले केन्द्रीय सभापतिलाई मानिदिनुपर्छ, टेर दिनुपर्छ, सुन दिनुपर्छ भने के छ? यसले गुटहरू निर्माण निरन्तर भइरहने भयो। नेपाली काङ्ग्रेसभित्र गुटहरूको संस्थागत विकास भएर जाने भयो, ताकि नेपाली काङ्ग्रेस मजबुत भएर नेपाली काङ्ग्रेसको मूल मुद्दा संस्थागत हुनुपर्ने थियो। त्यसैले नेपाली काङ्ग्रेसले निर्वाचित भएर आउने पदाधिकारी सँगसँगै केन्द्रीय सभापतिले निर्वाचित सदस्य मध्येबाट वा महाधिवेशन महासमितिबाट पनि केन्द्रीय पदाधिकारी बनाएर नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिले पार्टी देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा अत्यन्तै राम्रो छवि भएको र आम नागरिकले जनताले मन पराउन सक्ने त्यस्तो पार्टीको रूपमा विकास गर्नका लागि केन्द्रीय सभापतिलाई पनि निश्चित केही अधिकार दिनुपर्छ। जिल्ला सभापतिहरू, प्रदेश सभापतिहरूलाई, स्थानीय स्तरमा सबै कमान्डर सभापतिहरूलाई त्यस्तो अधिकार दिनुपर्छ। यो अहिलेको विधान
केन्द्रीय सभापति भनौँ या जुनै पनि तहको सभापतिलाई बन्देज लगाउँछ। कुनै पनि सभापतिलाई आफ्नो भित्रका पदाधिकारी भित्र नै छलफलमा केन्द्रित भइरहनु पर्ने, मिलाउँदैमै हैरान हुनुपर्ने राजनीतिक गतिविधि लिएर अगाडि बढ्न सक्ने अवस्था नहुन सक्छ। मैले किन जोड्दैछु भने यसै कुरा जोड्दैछु, नेपाली कांग्रेसको विधानले संसदीय समिति जुन संसदीय बोर्ड हो त्यो 16 जना तोकेको थियो, तर अहिले गएको निर्वाचनमा 35 जना उहाँहरूले पुर्याउनु भयो। नेपाली कांग्रेसको विधान भन्दा बढी उहाँहरूले नेपाली कांग्रेसको संसदीय बोर्ड बनाउनु भयो। मैले यो किन जोड्दैछु भने नेपाली कांग्रेसको विधानको अन्तिम व्याख्या गर्ने अधिकार केन्द्रीय समितिलाई हो। केन्द्रीय समितिमा भएको नेतृत्व पदाधिकारीले नै यो विधानको पालना गर्दैन भने कसले पालना गर्छ? त्यसैले मैले जोड्न चाहेको के भने उहाँहरूलाई टिकट बाँड्ने ठाउँमा प्रतिनिधि सभाको टिकट, प्रदेश सभाको टिकट, मेयर उपमेयरको टिकट बाँड्ने ठाउँमा राजनीतिक भूमिका चाहिएको छ। त्यो राजनीतिक भूमिका जुन कुनै पनि हालतमा उहाँहरूको पुग्ने नेतृत्वको चाहना हो, यदि त्यो नेतृत्वको पुग्ने चाहना हो भने केन्द्रीय सभापति सहित वरिष्ठ नेता सहित सम्पूर्ण नेताहरू एक ठाउँमा बसुन्, उहाँहरूको राजनीतिक भागभण्डा के मिलाउनु पर्ने हो, महाधिवेशन पूर्व मिलाउनुहोस्, तपाईँहरूले विधानलाई त्यही अनुसारको बनाउनुहोस्, हामी प्रतिपक्षीसँग भिड्नुहोस्। तपाईँलाई रोके जस्तो परशुरामजी, उहाँले नेपाली कांग्रेसको विधानमै त्रुटि देखाउनु भयो र सँगसँगै कांग्रेसमा एउटा सङ्गठन मजबुत बनाउने भन्दा पनि आफू अनुकूलको सङ्गठन निर्माण गर्नको लागि विधानमा त्यसरी चाहिँ परिचालन भएको कुरा पनि उहाँले उठान गर्नुभयो। यति लामो समयसम्म तपाईँले कांग्रेसमा बिताउनु भयो, सबै भद्रगोले पो रहेछ होइन? मैले त्यही कुरा उठाएको थिएँ त, सुरुमा त मैले उठाएँ त्यही कुरालाई त। त्रुटिपूर्ण नबनाऊ यसलाई, त्रुटि भन्दा पनि कमजोरीहरू धेरै रह्यो। मैले अहिले भने हामी बढी क्रान्तिकारी हुन गयौँ, क्रान्तिकारीको नाममा कम्युनिस्टलाई माफ गर्ने क्रान्तिकारी भन्न गयौँ। त्यसले के गर्छ? त्यसले त बिगार्छ। बिगार्नेतिर चाहिँ हामी कतै उद्यत भएनौँ। बढी लोकतान्त्रिक हुँदै गर्दाखेरि समस्या कहाँनिर रह्यो भन्दाखेरि, समस्या कहाँ रह्यो भने हामी आफूले आफैलाई विश्वास गरिनौँ। हामी कोबाट सिक्न गइराखेका छौँ, हामीले के चाहिँ लेसन लिने, कहाँबाट लिने भन्ने कुराहरू चाहिँ छुटेका छ। हेर्नुहोस्, त समाजवादको कुरा यहाँ जोड्नु पर्यो नि, लोकतन्त्रको कुरा जोड्नु पर्यो नि। लोकतन्त्रले घर घरमा पुर्याउने कि निर्वाचन मात्रै हो र? होइन नि, कार्यक्रम लिएर जान सक्नु पर्यो। खोइ नेपाली कांग्रेसको कार्यक्रम हामीले अहिले पछिल्लो समय प्राप्त गरेको सरकारले कुन खालको कार्यक्रम दिएको छ र अहिले यो महाधिवेशनले सरकारलाई कसरी कुन कार्यक्रम दिएर निर्देशित गर्छ, यो विषयमा त हामीले अहिले भने सबै कुरा छोडिसकेका छौँ र हामी महाधिवेशन पछाडि जान्छौँ। अहिले त खालि नेतृत्वको मात्रै बहस गर्छौँ। हामी नेतृत्वको बहस गर्दै गर्दाखेरि पनि हाम्रो मित्र साथीले अहिले कुरा उठाउनु भयो कि कार्य समितिमा आफ्नो बहुमत पुर्याएर चाहिँ बैठकै बस्न नसक्ने अवस्था छ, बैठकै बस्न सक्दैन। तपाईँलाई थाहा छ अहिले नेपाली कांग्रेसको काठमाडौँ जिल्लाको कुरा गरौँ म तपाईँलाई, पार्टीभित्रको प्रतिपक्ष भनौँ अथवा विपक्षी भनौँ एकजनाको पनि उपस्थिति छैन। अहिले जुन सबुज बानियाजीले नेतृत्व गरिराख्नु भएको छ काठमाडौँमा, उपेन्द्र कार्कीजी अर्को पक्षबाट उठ्नु भएको थियो, एकजना व्यक्तिको पनि पार्टीभित्र उपस्थिति छैन भने त्यो पार्टीले सङ्गठनलाई फाइदा गर्छ कि बेफाइदा गर्छ? अब तपाईँ कसैको लागि अविश्वास ल्याउनुहोस्, कसैलाई फ्याँक्नुहोस्, कसैलाई निकाल्नुहोस्, अब त्यहाँ कोही कसैले पनि आवाज उठाउने छैन। र अर्को कुरा के छ भने यसै पालि क्रियाशील सदस्य लिएका मानिसहरू जिल्ला सदस्य हुनुभएको छ, उहाँले काङ्ग्रेसलाई कसरी हाँक्न सक्नुहुन्छ? अब म 36 सालमा साधारण सदस्य लिएको मान्छे काङ्ग्रेस हाँक्न सकिराखेको छैन, त्यहाँ पुगेको छैन। किन? तर यसै पालि क्रियाशील सदस्य लिएका मानिस धेरैजना नेपाली कांग्रेस जिल्ला कार्य समितिमा पुग्नु भएको छ। अब यसले पार्टीलाई कहाँ पुर्याउँछ, कहाँ डोर्याउँछ भन्ने कुरा त प्रष्ट चिनारी आइसकेको छ, एउटा फिगर आइसक्यो। यो एउटा चाहिँ पार्टीप्रति योगदान गर्ने र पार्टीमा चाहिँ एउटा क्रियाशील सदस्यता बन्ने पनि आधार पार नगरिकन जिल्लामा सदस्य बन्ने प्रक्रियालाई कांग्रेसले अब चाहिँ यो त बन्न त बनिसक्यो, भइसक्यो होइन? नीति र विधि नै नबनाइकन पुस्तान्तरतिर गयौँ नि त हामी त। पुस्तान्तरको अर्थ यो होइन कि ठिक्क सानो उमेर भएका मान्छेलाई नेतृत्व दिइहाल्ने, त्यो त होइन नि त। अहिले त्यो हुन पनि सकेका छैन त। आज पनि नामै तोकेर भनौँ नि त गगनजी र विश्वप्रकाशजीको, उहाँहरूले पनि सभापतिमा त उम्मेदवार दिन सक्नु भएन। सभापतिमा त शेरबहादुर र रामचन्द्रको, शेखरको, प्रकाशमानकै यिनै पुराना नेताहरूकै नाम आइराखेको छ नि, छ कि छैन त? त्यस कारणले नेपाली कांग्रेस हाँक्नको लागि बीपी कोइरालाको विधानै काफी छ। त्यो 10 पेजको 10 पन्नाको विधान छ, त्यही काफी छ। त्यहाँ के छ? विवेक छ, त्यहाँ के छ? नीति छ। यसमा है त्यस कारणले कुरा के हो उहाँको भनाइ नि सुनौ, उहाँले यसैमा जोड्दै हुनुहुन्छ। नेपाली कांग्रेसको महाधिवेशन यसले सुन्नुहोस् है, यसले साँच्चै भन्यो भनेदेखि 15औं महाधिवेशनसम्म पुग्दाखेरि हामी दुर्घटनामा पर्न सक्छौँ। त्यो दुर्घटनाबाट बचाउनको लागि पनि हामीले अहिले नै
हुन सक्छ भनेदेखि गाह्रो कुरा पनि छैन। केन्द्र समितिले बसेर केही कुराहरू विधानमा परिमार्जित गरिदियो भने समस्या पनि समाधान भइहाल्छ। दुर्घटनाको लक्षण उहाँले देख्नुभयो? देखिसकेको छु। एउटा वडाको इलेक्सनमा एउटा इकाइ सभापतिले 20 लाख रुपियाँसम्म खर्च गरेको मलाई थाहा छ। मैले त्यो उदाहरण दिन सक्छु। यहाँ के पाउँछ त्यसले भन्दाखेरि आउँदो 3 महिना पछाडि इलेक्सनमा उसलाई वडा अध्यक्षको टिकट चाहिएको छ। अब यो मैले जोडेँ, कहाँ गएर जोडिन्छ त? अब त्यो पैसा त उठाउनु पर्यो त्यस पछाडि भने यसले विकृति ल्याएको छ। विकृति र विसङ्गतिलाई निमिट्याउन पार्नु पर्यो। नेपाली काङ्ग्रेसले लोकतान्त्रिक पद्धतिबाट कतै हामी झुक्किएर हो अथवा भुलेर हो अथवा अरूका सिकोमा लागेर हो हामी गलत बाटोतिर अभिप्रेरित भइराखेका छौँ। यही कुरा धनबादमा चाहिँ नेपाली कङ्ग्रेसमा पनि त्यो खालको लक्षण र दुर्घटना उन्मुख हुन खोजेको कुरा त आयो। अब नेपाली कङ्ग्रेसको विधान अत्यन्तै खुला र जो कसैले राजनीतिक रूपमा पार्टीको आन्तरिक प्रतिस्पर्धामा रहन सक्ने त्यो खालको खुला व्यवस्था गर्यो। वैधानिक व्यवस्था विधानमा जे थियो, जब निर्वाचनको क्रममा क्रियाशील सदस्यता वितरणदेखि हामी यति लामो समय नेपाली कङ्ग्रेसको अधिवेशनका लागि महाधिवेशनका लागि कार्यकर्ताहरू तडपिरहे कि नेपाली कङ्ग्रेसको विधान त हामी पुरै अवैधानिक भइसकेका थियौँ र भइसकेका छौँ। मुलुकको संविधानका कारणले र अहिलेको परिवेशका कारणले मात्र नेपाली कङ्ग्रेसको वैधानिकता जोगिरहेको छ। मैले जोड्न के चाहेको भने जोसुकै राजनीतिक नेतृत्वमा पार्टीको नेतृत्वमा पुगोस्, नेपाली कङ्ग्रेसको विधानलाई स्वीकार गरेर नेपाली कङ्ग्रेसको विधान अनुसार पार्टी पद्धतिलाई हाँक्न सक्नु पर्यो। समयमा महाधिवेशनहरू गर्न सक्नु पर्यो। समयमा क्रियाशील सदस्यताहरू वितरण गर्न सक्नु पर्यो। हामी जहिले पनि पार्टीको महाधिवेशनको सङ्घारमा मात्र क्रियाशील सदस्यता वितरण गर्छौँ अनि कार्यकर्तालाई काङ्ग्रेसको सदस्यता पाउनु पर्यो भनेर अनसन बस्नुपर्ने बाध्यकारी अवस्थामा पुर्याउँछौँ। यो हाम्रो पार्टी नेतृत्वको अत्यन्तै कमजोर पक्ष हो। मैले जोड्न के चाहेको भने हामी नयाँ संरचनामा गयौँ, पार्टीको विधान अनुसार हामी अधिवेशनमा गयौँ, तर पार्टीको नयाँ संरचनाको बारेमा काङ्ग्रेसको राजनीतिक दस्तावेजको बारेमा राजनीतिक रणनीतिको बारेमा हामीले छलफल गराउने कुनै कार्यक्रम नै गरेनौँ। पार्टीको नेतृत्वले छलफल बहसको लागि एउटा राजनीतिक छलफल बहसको लागि कुनै समय नै दिएन। एउटा बन्द सत्र हामीले कहीँ पनि गरेनौँ। हामी सिधै कहाँ गयौँ? उद्घाटन सत्र गऱ्यौँ, मनोनयन दर्ताको माग्यौँ र निर्वाचनमा होम्यौँ। निर्वाचनमा लिस्ट दियौँ, लिस्ट अनुसार मत हाल भनेर आफ्नो आफ्नो पक्षीय कार्यकर्तालाई आह्वान गऱ्यौँ। यसले निश्चित दुर्घटनाको बाटोमा लैजान्छ भन्ने कुराको सङ्केत उहाँले गर्नुभएको छ। म यो कुरासँग सहमत छु। तर यति हो कि युवाहरूले केन्द्रीय सभापतिमा दिँदा मात्रै पुस्तान्तरणको युवाहरूको प्रतिनिधित्व हुने, आवाज उठ्ने, पदाधिकारीमा कुरा उठाउँदा आवाज नआउने भन्ने कुरालाई पनि फेरि उहाँले भन्ने कुरासँग म सहमत छैन। यद्यपि उहाँले नाम लिनुभएका युवा चर्चित नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूको नाम लिनुभएको छ कि उहाँहरूले वैचारिक रूपमा काङ्ग्रेसलाई नयाँ पुस्तासँग जोड्नुपर्छ। पुराना पुस्ताहरू पनि राजनीतिक नेतृत्वमा हामी प्रतिस्पर्धामा रहन्छौँ। युवा र नयाँ पुस्ता र पुराना पुस्ता बीचको प्रतिस्पर्धामा महाधिवेशन प्रतिनिधिले जो जसलाई पनि नेतृत्व पुर्याउन सक्छ भन्ने जुन खालको राजनीतिक प्रस्ताव गर्नुभएको छ, उहाँहरू जबरजस्त रूपमा जुन पार्टीको पदाधिकारी बन्ने बाटोमा आइरहनु भएको छ र कार्यकर्ता बीचको जुन लोकप्रियता छ, यो कुरालाई हाम्रो केन्द्रीय सभापतिदेखि पार्टीको वरिष्ठ नेताहरूले यसको व्यवस्थापन गरे भइगयो नि। यसको मतलब सबै राजनीतिक नेतृत्व युवा शक्ति नेतृत्वमा पुग्न सक्छ भन्ने मलाई लाग्दैन। यो पुग्नका लागि धेरै परिवेशहरू मिल्नुपर्छ। समय परिवेशले सबैलाई साथ दिनुपर्छ। सबैले साथ दिँदैन। राजनीतिमा आएका सबै व्यक्तिहरू, सबै मानिसहरू पार्टीको पहुँचमा सार्वजनिक पद धारण गरेर पुग्छ भन्ने होइन, तर उनको भावनाको प्रतिनिधित्व गर्न सक्ने नेतृत्वको आज आवश्यकता हो। जस्तो म यहाँ तपाईँलाई के सोध्न चाहन्छु भने जस्तो एउटा कार्यकालमा एउटाले जुन पद पाउँछ, तपाईँले पनि क्षेत्रीय सभापतिमा यहाँले अघिल्लो काल बिताउनु भयो र नेतृत्वले जुन कार्यकालमा उनले पद धारण गर्छ र अहिले पनि केन्द्रीय सभापति शेरबहादुर देउवा हुनुहुन्छ र अरू जिल्ला प्रदेशमा नयाँ नेतृत्व पनि आइरहेको छ। मैले जान खोजेको चाहिँ एउटा नेतृत्व एउटा कार्यकालमा उनले त्यो अवसर लिइरहँदाखेरि त्यो समय समयमा चाहिँ उसको नेतृत्वको मूल्याङ्कन गर्ने परिपाटी चाहिँ नेपाली कङ्ग्रेसमा छ कि छैन त? पद लिने, चुप लाएर आँखा चिम्लिने, अर्को महाधिवेशन आउँछ नि त्यसको मूल्याङ्कन कार्यकर्ताबाट हुन्छ। नेपाली कङ्ग्रेसको अधिवेशनको सिलसिला र फरक कम्युनिस्ट पार्टीको फरक छ। हामीसँग कम्युनिस्ट पार्टीहरूमा नेतृत्वले मूल्याङ्कन गर्ने हो, कङ्ग्रेसभित्र कार्यकर्ताले मूल्याङ्कन गर्ने हो।
आफ्नो शुभेच्छुक कार्यकर्ताहरूले राजनीतिक मूल्याङ्कन गर्ने हो। तर कार्यकर्तामा पनि त्यही देखियो नि फेरि उहाँले अघि यही कुरामा मैले जोड्न चाहेको 90 जनामा चाहिँ कसलाई के चिन्छु मलाई पनि थाहा छैन, यही कुरा व्हिप जारी गरे जस्तो गरेर यही कुरा चाहिँ विधानको त्रुटि हो। यति ठुलो भद्दा कार्य समिति बनाउनु भइन्थ्यो। केन्द्रीय समिति नै 167 भन्दा बढी ठुलो बन्दैछ। 167 भन्दा ठुलो केन्द्रीय कार्य समितिको बैठक कहिले बस्छ, छलफल कहिले हुन्छ, सबै केन्द्रीय सदस्यले विचार राख्न पाउनुहुन्छ। त्यसैले चुस्त दुरुस्त सानो केन्द्रीय समिति बनाउनु पर्थ्यो र बनाउनु पर्छ। मैले जोड्न चाहेको यहाँनिर के हो भने कम्युनिस्ट पार्टीहरूले 300 400 500 वटा केन्द्रीय सदस्य बनाए, त्यसैले हामी पनि केन्द्रीय सदस्य बन्न पाए हुन्थ्यो भनेर नेतृत्व तहले यो प्रस्ताव लिएर आए। यहाँ त एउटा गुटलाई एउटा सम्मान ल्याउनको लागि पनि केन्द्रीय सदस्य थप्ने चलन छ। काङ्ग्रेसका लागि मात्रै होइन, मुलुकका लागि घातक बन्यो। त्यसैले म जोड्न चाहेको के भने मैले सुरुदेखि नै जोड्न चाहेको हाम्रा सबै नेताहरूले यो कुरालाई आत्मसात गरून् कि सर्वसम्मत बाटोमा जाउँ कि मूल मुद्दा के हो हाम्रो। नेपाली कांग्रेसको महाधिवेशन मात्रै मूल मुद्दा हो। नेपाली कांग्रेसको राजनीतिक रूपमा अहिले सभापतिको दावा गर्नेहरू, पदाधिकारीको दावा गर्नेहरू, नेपाली कांग्रेसको अत्यन्त सम्मान बोकेको नेतृत्वहरू हुनुहुन्छ। उहाँहरू सबैको राजनीतिक रूपमा नेपाली कांग्रेसको पदाधिकारी वा संसदीय समिति वा केन्द्रीय नेतृत्व तहमा बसेर नेपाली कांग्रेसलाई हाँक्न सक्ने त्यो भूमिकाका लागि सबै छलफल गर्नुहोस् न। उहाँहरू यसको विधान संशोधन गर्नुपर्ने हो कि विधानको परिपाटी मिलाउनु पर्ने हो कि अब तत्काल हाम्रो अगाडि स्थानीय निर्वाचन छ, तत्काल प्रदेश र प्रतिनिधि सभाको निर्वाचन छ। यो प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसले आफ्नो विजय प्राप्त गर्दै गर्दा आम नागरिकलाई अनुभूति दिलाउन सक्ने त्यो खालको विकासको अवधारणा, त्यो खालको दिगो विकासको अवधारणा, युवाहरूलाई त्यो खालको विश्वास दिलाउनको लागि अब नेपाली कांग्रेस एक ढिक्का भएर जानुपर्ने अवस्था छ। तर अहिलेको यो विधान त यही अधिवेशन रहँदै गर्दा नेपाली कांग्रेसकै विभाजित भएर जाने त होइन। नेपाली कांग्रेस महाधिवेशनपछि काही समस्यामा पर्ने त होइन। यो आम कार्यकर्ताको भनेको चिन्ता र चासो छ। परशुरामजी, जस्तो यो नेपाली कांग्रेस बनाउने कि एउटा व्यक्ति बन्ने कि भन्ने चिन्ता र चासो पनि देखा परिरहेको छ। नेपाली कांग्रेसप्रति आकर्षण बढ्दो छ युवाहरूको, त्यो असाध्यै राम्रो पक्ष हो, पोजिटिभ। त्यो सबैले भन्छन् त्यो एकदमै कम्युनिस्ट जस्तो भएन, कांग्रेस जस्तो भएन। कुरा के रह्यो भने त्यसलाई कसरी व्यवस्थापन गर्नेतिर हामी जति सक्यो छिटो अग्रसरता लिनुपर्ने भएको छ। हामीले त्यसको त्यो व्यवस्थापन कसरी गर्ने, तिनीहरूलाई प्राविधिक हिसाबले कसरी एक ठाउँमा सङ्गठित गराएर राख्ने, यी कुरातिरको चासो नेपाली कांग्रेसले तत्काल यही महाधिवेशनबाट लिनुपर्ने हुन्छ। महाधिवेशन फ्लोरबाटै केन्द्रीय समितिले त्यो माग गरोस्, मेरो त आग्रह पनि त्यो छ। र अहिले हामी करिब 8 लाख क्रियाशील सदस्य भएको पार्टीका रूपमा छौँ। तर दुःखद कुरा के छ भने म त्यहाँ आउँदै थिएँ, उहाँले कुरा झिकी पनि हाल्नुभयो। महाधिवेशनको मिति तोकिसकेपछि प्रदेशको निर्वाचनमा जाँदाखेरिको सम्ममा र आधाभन्दा बढी जिल्ला कार्य समितिहरूका अधिवेशन भइसक्दाखेरि पनि केही जिल्लाका क्रियाशील सदस्यहरूको विवाद यथावत रह्यो। त्यो किन? सर्वत्र चासो छ। हेर्नुहोस्, नेपाली कांग्रेस सिङ्गो विश्वले हेर्छ, त्यसमा पनि युरोप र अमेरिका र छिमेकी भारत र चाइनाले त अझ नजिकबाट वाच गरिराखेको अवस्था हो नि त। कांग्रेसले कुन नीति लिन्छ, कसरी जान्छ भन्ने कुराहरू। अब आउँदोको पुस्तामा 15औं महाधिवेशन यी समस्याहरू समाप्त हुनै पर्छ। हेर्नुहोस्, अब जो केन्द्रीय नेतृत्वमा जानुहुन्छ, यदि मै नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भएँ भने पनि म आफै अनसन बस्छु होला कि अब यो समस्या चाहिँ कांग्रेसबाट हुनु हुँदैन। मेरा र तेराका लागि चुनाव जितेर आउनको लागि क्रियाशील सदस्य दिने जुन चलन छ, मैले आफूले 3 महिना दुःख पाएँ। 3 महिना खानु खोट्नु बस्नु छैन, खालि क्रियाशील सदस्यको चिन्ता मात्रै बोक्नु परेको छ। कुरा के रह्यो भने म जतिको मान्छेलाई फ्याँक्नेको लागि क्रियाशील सदस्य दिएर पठाउने भयो, उहाँ जस्तो साथीहरूलाई फ्याँक्नेको लागि क्रियाशील सदस्यहरू दिएर पठाउने भयो। मैले तपाईँलाई भने त परिणाम के भयो भने यसै पालि क्रियाशील सदस्य लिए, यसै पालि जिल्ला सदस्य भयो भने पार्टीमा कति ठुलो पहुँच रहेछ। अब तपाईँ हामीले विचार गरौँ न, यदि पहुँच नहुँदो हो त जिल्ला सदस्य भने त धेरै ठुलो माथि यही विषयमा जोडे, यही महाधिवेशनमा छलफल भन्नुहोस्। यस कारणले गर्दाखेरि कुरा के रह्यो भने हेर्नुहोस्, समाजवादको व्याख्या नेपाली कांग्रेसले तत्काल गर्नुपर्छ। हेर्नुहोस्, अब हामीले यसरी चुप्लाएर बसेर हुँदैन। हाम्रो समाजवाद गर्ने कि हामीले गर्ने हो नि। अहिले वामदेव र प्रचण्ड नाम लिएर हुन्छ, समाजवाद हाम्रै हो। बीपीको समाजवादलाई घर घरमा जनजनमा पुर्याउने काम हामीले गर्नुपर्छ। हेर्नुहोस्, त्यो नपुर्याउने हो भने अहिले त चिठा पर्यो नि त हामीलाई सरकार। आउँदो इलेक्सनमा हामीले काम नगर्ने कम्युनिस्ट बिग्रिया हुनाले मात्रै सरकार बन्छ भनेर घाम तापेर बस्ने हो र? त्यो तरिका होइन नि। अहिले पनि त एउटा गुड्डे झिकिदियो भने त सकिएको अवस्था छ नि। भने हामीले आफैले परिपक्वता हिसाबले बहुमतको सरकार बनाउने अवस्थामा जानको लागि कस्ता किसिमका कार्यक्रमहरू यो महाधिवेशनबाट लिनुपर्छ, हामी त्यो लिनुपर्छ। हेर्नुहोस्, कार्यक्रम तथा नीतिको कुरा पछाडि आउलान्, तैपनि यो फ्लोरबाट केही कुराहरू हामीले लिनै पर्छ कि आउँदो
निर्वाचन कसरी नेपाली काङ्ग्रेस पक्षमा लिएर आउने भनेर विषादी प्रदेशमा विषादी हामी जस्तो मिल्छौँ। उहाँले भन्नुभयो नि नेपाली सातवटा कङ्ग्रेसले प्रदेशमा अहिले हेर्नुहोस्। परिस्थितिजन्य अवस्थामा अरूको साथमा चाहिँ सरकारको साँचो समातेको छ, नेतृत्व लिनुपर्ने बाध्यात्मक अवस्था आयो। अब प्रतिपक्षमा बसेको कङ्ग्रेस सरकारकै नेतृत्व सम्हाल्नुपर्ने र अबको महाधिवेशनले त पार्टीलाई एक ढिक्का बनाएर आगामी चुनावमा बहुमत सहितको सरकार बनाउने जुन परिकल्पना छ, अहिलेको लक्षण त्यस्तै उन्मुख छ, देख्नु भएको छ तपाईँले? यो राष्ट्रिय राजनीतिक परिवेश अलिक फरक बनेर गएको छ। केही साथीहरूमा केही व्यवस्था परिवर्तनकै कुरा पो चलिरहेको हो कि भन्ने पनि राजनीतिमा कहीँ देखिन्छ। तर मलाई त्यस्तो लाग्दैन कि नेपाली कङ्ग्रेसको महाधिवेशनबाट एउटा प्रगतिशील नेतृत्व, सृजनशील नेतृत्व नेपाली कङ्ग्रेसको महाधिवेशनबाट सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले चयन गर्नुहुनेछ र आफूमा अहिले भइरहेको नेतृत्वले पनि आफूलाई प्रगतिशील बाटोमा लानका लागि महाधिवेशन प्रतिनिधिहरूसँग एउटा राजनीतिक समझदारी सम्झौता रहला। त्यसले नै एउटा निर्णय रहन सक्छ। मैले जोड्न चाहेको के भने यहाँले जुन गर्नुभएको प्रश्न छ कि नेपाली कङ्ग्रेस यो गएको निर्वाचनमा जुन पराजय बेहोर्नु पर्यो, जसले जिते उहाँहरूले यो देश हाँक्न सक्नु भएन। उहाँहरूसँग पद र शक्तिको उन्माद रह्यो। जनताको अभिमत उन्मादमा उहाँहरूले रूपान्तरण गर्नुभयो। जनताको विश्वास अभिमतलाई जनताको हितमा, नागरिकको हितमा, दैलोमा विकाससँग जोडिनु पर्थ्यो। विकास उहाँहरूले आवाजमा बुलन्द गर्नुभयो, तर वास्तविक यथार्थमा धरातलमा त्यो देखिन पाएन, त्यो आवाज हुन पाएन। त्यो उकुस मुकुसका बावजुद कम्युनिस्ट पार्टीको नेतृत्व लामो समय टिक्न सकेन। कम्युनिस्ट पार्टीभित्र अहिले हामीले देख्यौँ नि त विपक्षी पार्टीको महाधिवेशन, नेकपा एमालेको महाधिवेशन र नेपाली कङ्ग्रेसले स्थानीय तहदेखि गर्दै आइरहेको महाधिवेशन के तुलना योग्य छ? के तुलना गर्न मिल्छ? त्यहाँ नेतृत्वले इच्छा गरेका व्यक्तिहरू मात्रै महाधिवेशन प्रतिनिधि बन्छन्। यहाँ हामीहरूकोमा काङ्ग्रेसका कार्यकर्ताले चाहेका मानिसहरू महाधिवेशन प्रतिनिधि चयन हुन्छन्। तर एमालेलाई आरोप लाउनुभयो अघि यहाँहरूले जुन लिस्ट दिएर चाहिँ प्रतिनिधि छान्नु पर्दाको समूहगत कुरा मैले जोड्दैछु। समूहगत कुरा जुन खालको लिस्ट आएको छ यो विकृति हो। तर त्यो भित्र पनि आफ्नो विवेकलाई बन्धकमा नराखिकन आफ्नो राजनीतिक निर्णयका साथ मतदान गर्ने क्षेत्रीय प्रतिनिधिहरू भेटिए, गण्डकी अधिवेशन प्रतिनिधिहरू भेटिए, प्रदेशका अधिवेशन प्रतिनिधिहरू र महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरू भेटिए। त्यसले के देखिन्छ भने राजनीतिक निर्णय गरेर नेपाली कङ्ग्रेसको नेतृत्वलाई सही बाटोमा डोराउन सक्ने क्षमता महाधिवेशन महासमिति सदस्य साथीहरूले राख्नुहुन्छ। त्यसैले अबको बाटोमा नेपाली कङ्ग्रेसलाई विजय प्राप्त गरेर बहुमत दिलाउन सक्ने बाटोमा अबको केन्द्रीय कार्य समिति, अबको नेतृत्व अगाडि बढ्न सक्छ भन्ने लाग्छ। मलाई लाग्छ अहिलेको नेतृत्व दोहोरिन पनि सक्छ। तर नेतृत्वले लिएको विचारलाई मूल कुरा के हो? नारायणी नदी किनारको उपस्थितिले त पुष्टि गरिदियो। त्यो उपस्थितिले यसलाई भिड जम्मा गरेर महाधिवेशनको मूल मुद्दालाई ओझेलमा राख्ने काम गर्नुभयो उहाँहरूले। पार्टीभित्रका असन्तुष्टि बोकेर आएका उहाँको फरक पार्टीको भित्रको टिप्पणी गरौँ या नगरौँ, तर उहाँ विषय प्रसङ्ग उठ्यो। मलाई लागेको के भने प्रत्येक पार्टीभित्र फरक विचार राख्ने या फरक अवधारणा राख्ने साथीहरूको जबसम्म राजनीतिक सम्बोधन हुँदैन तबसम्म पार्टी विभाजन छ भन्ने बुझ्नुपर्छ। त्यसैले पार्टीभित्र फरक सोच र फरक अवधारणा ल्याउने साथीहरूको राजनीतिक मुद्दालाई केन्द्रीय नेतृत्व तहले तत्काल सम्बोधन गर्नुपर्छ, उचित राजनीतिक निर्णय लिन सक्नुपर्छ। यदि उहाँले राजनीतिक राखेको मुद्दा नागरिकको हितमा छ कि पार्टीको हितमा छ कि छैन, यो सबै पार्टीले गर्न सक्यो भने राष्ट्रिय पार्टीहरू विभाजित हुँदैनन्। राष्ट्रिय पार्टीहरू विभाजित भएन भने अहिलेको जुन लोकतान्त्रिक संविधान छ, अहिलेको हामीले यो देशमा गर्नुपर्ने जुन खालको प्रगतिका कामहरू गर्नुपर्ने हो, जनताको हितमा गर्नुपर्ने कामहरू जोसुकै राजनीतिक नेतृत्वमा पुगे पनि, यो देशको नेतृत्वमा पुगे पनि गर्न सक्छ। तर जोड्न चाहेको के भने नेपाली कङ्ग्रेसले यो महाधिवेशनलाई एउटा अधिकतम सर्वसम्मतको बाटोमा भने पनि लान सक्नुपर्छ। मेरो फेरि पनि हार्दिकताका साथ अनुरोध छ, यो सम्भव छ या छैन अर्को कुरा हो। केन्द्रीय समितिले तत्काल यसको निर्णय गरेर यो महाधिवेशनमा यो विधानको बारेमा छलफल गरोस्, बहस गरोस् कि नेपाली कङ्ग्रेसलाई हाँक्न सक्ने नेतृत्व आउनका लागि यो विधानको संशोधन जरुरी छ। यो विधानको संशोधन पश्चात बन्ने महाधिवेशनले एक खालको अगाडि बढ्न सकोस्। मैले राखेको प्रस्तावले कति राजनीतिक अर्थ राख्छ त्यो फरक कुरा हो, तर म अहिले भावनात्मक रूपमा राखेको विधान हो। प्रशान्तजी, जस्तो अहिले चाहिँ कङ्ग्रेसले सत्ताको साँचो समात्यो,
ऊ मात्तिएको जस्तो पनि देखिएको छ र कतिपय अवस्थामा चाहिँ आफ्नो महाधिवेशन आइरहँदाखेरि अरूको महाधिवेशनको उपस्थितिले अलि आत्तिएको जस्तो पनि देखिएको छ। एउटा चुनौती त खडा गर्यो नि होइन, आगामी चुनावमा अझै झनै कमजोर पो भन्ने हो कि भन्ने त्यो चिन्ता त बढ्यो होला नि यहाँलाई। यस्तो चुनौतीले केही पनि गर्दैन। यो किनेर बेचेर कराएर 5 लाख मान्छे लैजान्छु भनेर अब आफ्नो सौरा घुमाएको छ, दुनियाँ गरेको छ, सारा गरेको छ, मान्छेको भिडभाड त 2/3 आएको थियो, अड्दैन हेर्नुहोस्। तर कुरा के छ, चिन्ता र समस्या के हो भने लोकतान्त्रिक पद्धतिमाथि नै अहिले धावा भइराखेको छ। हेर्नुहोस् अलिकति कालो बादल पो मडारिएको हो कि जस्तो अवस्था छ। हेर्नुहोस् त सर्वोच्च अदालतको अवस्था आज रणभूमि भएको छ, पिटापिट भएको छ, न्यायाधीशले प्रधान न्यायाधीशले अराएको काम नगर्ने भएका छन्, आफ्नै हिसाबले टेबल मुद्दाहरू राख्न थालेको अवस्था छ। खोइ त 5 दल गठबन्धन छ तपाईँहरूसँग, मैले भन्नु खोजेको हाम्रो संविधानले फेरि निर्दिष्ट व्यवस्था गरेको छ स्वतन्त्र न्यायपालिकाको, त्यसमा कार्यपालिकाको र व्यवस्थापिकाको कुनै पनि निर्देशन चल्दैन। काङ्ग्रेस त त्यही अड्छ नि त, काङ्ग्रेस जग भनेकै त्यही हो नि त, मूल नीति भनेकै काङ्ग्रेसको त्यही हो। काङ्ग्रेस स्थापना गरे हो नि त सर्वोच्च अदालत। मैले भन्नु खोजेको कुरा के छ भन्दाखेरि कतै त्यहाँबाट कालो बादल मडारिँदै आएको त होइन। अहिले भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन भएको छ। खरो राजावादी मान्छे चाहिँ राजेन्द्र लिग्देनजी आउनु भएको छ नेतृत्वमा, कमल थापाजीलाई बाहिर राखिएको छ र राजा आफै पनि र राजाको परिवारहरू, पूर्व राजाको परिवारहरूले पनि वक्तव्य दिइराखेको अवस्था हो नि होइन, हो नि। त यसलाई नेपाली काङ्ग्रेसले नै हेर्ने हो, फेरि अरूले हेर्दैनन्। हेर्नुहोस् कम्युनिस्टहरू, काङ्ग्रेस त जहिले पनि राजाकै पक्षमा थियो, संविधान राजाकै पक्षमा थियौँ, हामी श्रीपेजकै पक्षमा हौँ, हामी थियौँ। विविध कारणले गर्दाखेरि जनताको पक्ष जनपक्ष निर्णय लिनु पर्ने हामीले राजा हटाउनुतिर हामी लागेका हौँ। त कम्युनिस्टहरू त राजाको पक्षमा थिएन, पैसा राख्न त सधैँ जान्थे। पैसा राखेको ज्ञानेन्द्र सरको राजालाई त देखेकै छौँ हामीले, माधव नेपाल लगायत केपी ओली सबैले। भने उहाँले कति मान्छे उचार्नुहुन्छ थप्नुहुन्छ, एउटा नौटङ्कीले नाटकीले चटकीले पनि हेर्नुहोस् टुँडी खेलमा नचिराखेका हुन्छ, मान्छे थुपारिराखेका हुन्छ। म त्यतिर जान चाहन्छु। मुख्य कुरा के छ भने उपस्थिति र नारायण नदी किनारको उपस्थिति फरक हो नि। मैले अघि नै भने के भन्दाखेरि सौराहा चितवन घुम्ने ठाउँ हो, हेर्नुहोस् टुरिज्मको सेन्टर हो, सबलाई फ्रीमा खान दिएको छ, फ्रीमा लगिदिएको छ, गाडी चढाएको छ, होटेलमा बस्दिएको छ र त्यति ठुलो पार्टी छ, त्यसले मेहनत गरेपछि जान्छन् मान्छेहरू, जान्छन्। त्यो जाने कुरामा कुनै आपत्तिको कुरा होइन, कुनै आपत्तिको कुरा भएन। हामीले चाह्यो भने हामी पनि ल्याउन सक्छौँ, तर त्यति धेरै पैसा खर्च गर्न चाहिने हाम्रो अवस्था छैन। तपाईँले सुन्नु भएन 50 लाखको त एउटा मञ्च बनाएको छ त्यहाँ। गोकुल वासुदेवले के भन्नु, तँलाई के को टाउको दुख्यो भनेर पत्रकारलाई हकार्नु भएको छ उहाँले। नेपाली काङ्ग्रेस त्यो बाटो हिँड्दैन। 50 लाखको मञ्च बनाउनु कुरा जोडे भन्नुहोस् त। राजनीतिमा राजनीतिक दलले विकृति सिर्जना गर्ने होइन, सृजनशील कामहरू गर्ने हो। नेपाली कङ्ग्रेसको महाधिवेशनमा सम्पूर्ण काङ्ग्रेस कार्यकर्ताहरू महाधिवेशनमा उम्बिएको छ। काठमाडौँमा आएर जम्मा हुँदैमा महाधिवेशनको माहौल बन्ने होइन। यहाँ जे जति साथीभाइहरू सहभागिता रहनुहुन्छ, प्रत्येक महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आएका छन्। त्यो मतदान गर्ने क्षेत्रीय प्रतिनिधिसम्मले पनि मैले मतदान गरेर निर्वाचित गराएर पठाएको महाधिवेशन प्रतिनिधिले कस्तो खालको राजनीतिक निर्णय गर्दैछ भन्ने कुराको राजनीतिक मूल्याङ्कन प्रत्येक आफ्नो आफ्नो ठाउँमा प्रत्येक वडा तहसम्म छ। त्यसैले सिङ्गो मुलुक नै महाधिवेशनमा हुम्मिएको बेला एक ठाउँमा 5-7 लाख मानिसहरू जम्मा भए कि भएनन् भन्ने कुरा ठुलो अर्थ राख्दैन। मैले जोड्न चाहेको के भने राजनीतिक दलले भिडबाट शासन गर्न खोज्ने, राजनीतिक प्रभाव जमाउन खोज्ने त्यो खालको विकृति ल्याउनु हुँदैन। विचारबाट सञ्चालित हुनु पर्यो, भिडबाट होइन। तपाईँले डनवाद र धनवादको कुरा गर्नुभएको थियो। तपाईँलाई लाग्छ एउटा राजनीतिक पार्टीको करोडौँ खर्च गरेर आयोजना गरिएका कार्यक्रमहरूको राजनीतिक आर्थिक स्रोत के हो? कुन स्रोतका आधारमा त्यस्ता कार्यक्रमहरू भइरहेका हुन्छन्? यसको पारदर्शिताको बारेमा के हो? मैले जोड्न के चाहेको भने यदि धनाढ्य व्यक्तिहरूबाट, पुँजीपति वर्गबाट चन्दा सङ्कलन गरेर पार्टीको महाधिवेशन निरन्तर गर्नुपर्ने र पार्टी नेतृत्वहरू अहिले पनि चाहे कम्युनिस्ट पार्टीको भनौँ चाहे नेपाली कङ्ग्रेसको भनौँ केन्द्रीय समिति केन्द्रीय पदाधिकारी लड्नेहरूले लाखौँ पैसा खर्च गर्नुपर्ने अवस्था छ। त्यो लाखौँ पैसा कहाँबाट आउँछ? एउटा पुँजीपति वर्ग, एउटा धनाढ्य व्यक्तिसँग लाखौँ पैसा जम्मा गरेर पार्टीको अधिवेशनका नेतृत्वमा पुग्नुपर्ने, यदि विपक्ष चाहे कम्युनिस्ट पार्टी होस् चाहे काङ्ग्रेस पार्टी होस्, यो विकृति हो। त्यसैले मैले भन्दैछु विधानमा यसको संशोधन गर्नुपर्छ। विधानले पार्टीलाई व्यवस्थित गरेर लिएर जानुपर्छ, वैचारिक धरातललाई बलियो लिएर जानुपर्छ। यदि चन्दाका भरमा आर्थिक स्रोत सङ्कलन गर्नका लागि मात्र यदि महाधिवेशनहरू केन्द्रित रहने भने विचारले प्राथमिकता पाउँदैन। जुन अवस्थामा जानु पर्यो त्यो अवस्थामा जाँदैन। मैले जोड्न के चाहेको भने
पैसाका आधारमा उहाँले जोड्नुभयो, बलका आधारमा 1 वर्षमै जिल्ला समितिमा आउने, क्रियाशील सदस्य त लिएको अवधिमै जिल्ला समितिमा आउने, त्यस्तो अवस्थाले काङ्ग्रेसको अवस्था कहाँ पुग्छ जुन चिन्तन गर्नुभएको थियो। मैले त्यही कुरामा जोड्दैछु। मैले जोड्न के चाहेको भने चाहे जिल्ला समिति होस्, चाहे प्रदेश समिति होस्, चाहे केन्द्रीय समितिमा होस्, केन्द्रीय समितिमा आएको पदाधिकारी वा केन्द्रीय समितिको सदस्य मुलुकको हितमा जुन कुनै पनि मुद्दामा कसैसँग आँखा नझुकाइकन शिर नझुकाइकन बोल्न सक्ने त्यो साहस गर्ने त्यो राजनीतिक नेतृत्व आउन मिल्ने त्यो परिवेशको विधानमा व्यवस्था आउनु पर्यो। अब त्यो विधान प्रतिसँग निर्वाचित गर्नका लागि महाधिवेशनमा खर्च गर्नका लागि अरूसँग लाउन सहयोग गर्नु पर्यो भनेर बिन्ती भाव गरेर जम्मा गरेको स्रोतले महाधिवेशनमा यदि जाने भने यसले विकृति ल्याउँछ, पार्टीलाई छिटोभन्दा छिटो एउटा धराशायी बनाउँछ, विभाजनको बाटोमा लान्छ, गुट उपगुटहरू निर्माण हुन्छन्। यसले मुलुकलाई क्षति बाहेक अरू केही दिन सक्दैन। त्यसैले यति हुँदै पनि नेपाली कांग्रेसले यो महाधिवेशन प्रगतिशील बाटोमा लाँदैछ। नेपाली कांग्रेसले यो महाधिवेशनलाई आम नागरिक माझ यति हुँदै पनि यो मुलुकभित्र नेपालमा रहेका आम नागरिकलाई सुनिश्चित गराउन सक्ने कि राजनीतिक भविष्य बोकेर आउन सक्ने नेतृत्वलाई अगाडि बढाउँदैछ। विपक्षी पार्टीहरूले भन्दा अत्यन्तै यसलाई लोकतान्त्रिक प्रतिस्पर्धाका आधारमा र प्रत्येक कार्यकर्ताले अनुभूति गर्न सक्ने, प्रत्येक नागरिकले नेपाली कांग्रेसको कार्यकर्ता राजनीतिक नेतृत्व आएको छ भने विश्वास दिलाएको छ। पार्टीको लागि पार्टी राम्रो बनाउने, राम्रो छ, हामी राम्रो गर्छौँ भन्ने दाबी प्रस्तुत गरिरहँदाखेरि परशुरामजी अब यहाँले भन्नुभयो चुनाव त खर्चिलो कुनै पनि पदमा पार्टीकै चुनावमा लड्न त धनराशि खर्च गर्नुपर्ने अवस्था होइन, किन्नै पर्ने अवस्था, सिधा किन्न पर्ने अवस्था होइन। त्यस्तो अवस्था सिर्जना छ भने पछिको चुनावमा कति पैसा चाहिँ कहाँबाट जुटाउने भन्ने चिन्ता। एउटा राजनीति त देश बनाउने चिन्तनबाट अगाडि बढ्ने एउटा सेवाभावको उद्देश्य बोकेर एउटा व्यक्ति लाग्नुपर्ने ठाउँमा अब त राजनीतिलाई चाहिँ कमाउ धन्दा बनाउनुपट्टि चाहिँ अग्रसर भएको जस्तो पनि देखियो। सबै त्यसो नहोला, तर पछिल्लो चरणमा चाहिँ त्यो खालको विकृति चाहिँ नेपाली राजनीतिमा आयो। कांग्रेस पनि त्यसबाट अछुतो रहन सकेन। अब सच्चिने र सुधार्ने कहाँबाट? अब विधानको कुरा गर्नु, विधानै चाहिँ त्रुटिपूर्ण छ भने उहाँले पनि स्वीकार्नुभयो, तपाईँले पनि भन्नुभयो। कसरी चाहिँ यो कमजोरी जुन देखा परिरहेको छ यो कमजोरीलाई चाहिँ कसरी हटाउने? होइन, एउटा एक्सरसाइज हो यो। एक्सरसाइजबाट नाफा कि घाटा भन्ने कुरा हुन्थ्यो। हामी कति अगाडि बढ्न सक्छौँ, कतिलाई समेट्न सक्छौँ र कति लोकतान्त्रिक हुनसक्छ, कति पारदर्शी हुनसक्छ भन्ने हिसाबले पनि यो विधान बनेको हुनुपर्छ। हामीले सिंह दोषै मात्रै पनि नदिउँ। र अब यो इलेक्सन एउटा महाधिवेशन पुरा गरिसकेपछि यसको समीक्षा अवश्य हुनु पनि पर्छ र यो समीक्षा होस् अथवा अहिले नै यो विधानमा केही संशोधन होस् भनेर म उम्मेदवारको हैसियतले पनि यो प्रस्ताव पनि म लिएर जाँदैछु। कार्यकर्ता महाधिवेशन प्रतिनिधिहरूको बीचमा हातमा यो पुर्याउने कोसिस पनि गर्छ। अहिले वृषजीले पनि भन्नुभएको छ भाइले, यो पुर्याउने कोसिस पनि हामीले गर्छौँ नै। तर अब हामी निकट महाधिवेशनको सुरुवातमा आइसकेका छौँ। अब 24 गते हाम्रो उद्घाटन सत्र नै सुरु भइसकेको हुनाले अब हामी धेरै अन्यत्रतिर अल्मलिने अवस्था पनि छैन। हाम्रा केही तयारीहरू पनि छन्, आन्तरिक तयारीहरू पनि गरिराख्नुपर्ने, निर्वाचनका सबै प्रक्रिया पुरा गर्नुपर्ने। जस्तो कम्युनिस्ट पार्टीको जस्तो उम्मेदवारी दिनै नपाउने भन्ने त छैन नि त नेपाली कांग्रेसमा। हुइप त जारी भयो, लिस्ट त गयो, जाँदाखेरि पनि त उम्मेदवारबाटै वञ्चित हुन्छस्, तैँले दिन पाउँदैनस्। अथवा मैले भनेको मान्छे नै आउँछ, चुनाव नभए पनि भए पनि बहुमतमा आउँछ, पूर्ण बहुमतमा आउँछ भने हाम्रो पार्टी सभापतिहरूले त्यो भन्नुहुन्न। हामीसँग समय सकिएको जानकारी आएको छ। जहाँ जाँदै उहाँले छोटो एउटा एक लाइनको उहाँले के भन्न खोज्ने? नेपाली कांग्रेसको महाधिवेशन समावेशी चरित्रको विधान अन्तर्गत आएको छ। यसका केही कमजोर पक्षहरू छन् र पनि प्रत्येक वडा तहदेखि चाहे महिला होस्, चाहे आदिवासी जनजाति, अल्पसंख्यक, मुस्लिम, दलित सम्पूर्ण क्षेत्रको समावेशिताका आधारमा कार्य समिति बनेको छ। प्रदेश अधिवेशन प्रतिनिधिहरू पनि समावेशिताका आधारमा प्रतिनिधित्व भएको छ। जिल्ला समिति भएको छ, प्रदेश अधिवेशन प्रदेश समितिहरू भएको छ। केन्द्रीय कार्य समिति पनि समावेशी प्रतिनिधित्वका आधारमा भएको छ। 33% महिलाको अनिवार्य सुनिश्चितता गरिएको छ। यसले के देखाउँछ भने नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति समावेशी चरित्रको छ। यो नेपाली कांग्रेस जुन विधि र विधान छ त्यो अन्तर्गत अगाडि बढेको छ कि कमजोरी छ यहाँले स्वीकारिसक्नु भएको छ? समय सकिएको जानकारी आइसकेको छ। मैले तपाईँलाई यहीँ रोकेँ। यहाँको जुन महाधिवेशन सफलता उन्मुख होस्, यहाँ दुवैजनालाई स्टुडियोमा आइदिनुभयो, आफ्नो विचार राख्दिनु। धेरै धेरै धन्यवाद। म पनि अन्तिममा के भन्न चाहन्छु, समय सकिएको छ। हजुर, समय सकिएको छ। यहाँलाई मैले यहीँ रोकेँ, यहाँ स्टुडियोमा आइदिनु, यहाँलाई धन्यवाद छ। दर्शक उहाँहरू हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता परशुराम पोखरेल र त्यसै गरी
हामीसँग अर्का नेता हुनुहुन्छ बेसराज गुरुङ, परशुराम पोखरेल बिपी सङ्ग्रहालयका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। बिपीको विचारलाई उहाँले अगाडि ल्याइरहनु भएको छ, कङ्ग्रेसले बोकेको त्यही विचारलाई अहिले अगाडि बढाइरहेको। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। कांग्रेसको पुस्तान्तरणकी पुरातन शक्तिको निरन्तरता। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन बृहत